प्रतिज्ञा पनि छ। हालेलुया। परमेश्वरले यहाँनिर आज सफरिङ दुःख र कष्ट मात्र आउन दिनुहुन्न तपाईँ हाम्रो जीवन। तपाईँले सोच्नु हुँदैन, हामीले सोचिरहेकोलाई त्यसलाई मेरो जीवन दुःख र कष्ट छैन, तर एउटा कुरा सम्झिने कुरा के छ भने त्यसलाई परमेश्वरको प्रतिज्ञा पनि छ। धेरै छ प्रमिस अफ गडको जीवन कस्तो प्रकारले त्यो प्रतिज्ञा पूरा गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर एउटा कुरा हो परमेश्वरले अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नु थियो। अब्राहमलाई परमेश्वरले के भन्नु भएको थियो? परमेश्वरले भन्नुभएको थियो म तिमी यद्यपि छोराछोरी नहुँदा पनि परमेश्वरले भन्नुभएको थियो तिमी यो बलुवा सारा आकाशको तारा सारा म तिम्रो सन्तान खडा गर्नेछु भनेर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले अब्राहमको जीवन अब्राहममा परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभयो। परमेश्वरले याकुबलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो तिमी आज त्यहाँनिर गइरहेको छौ, तिमी मामाको घरमा गइरहेको छौ, तर म फेरि फर्काएर तिम्रो आफ्नो बाबाको घरमा ल्याउनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले त्यो प्रतिज्ञा याकुबको जीवनमा परमेश्वरले गर्नुभयो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो इजरायललाई तिमी आज मिस्र देशमा जानेछौ, तिमीले त्यो देशमा जानेछौ, तिमी दासको रूपमा जानेछौ, तर म फेरि पनि म फर्काएर ल्याउनेछु भनेर परमेश्वरले इजरायललाई परमेश्वरले प्रतिज्ञा गर्नु। म आज तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, जीवनभरि जन्मेको दिन लिएर मृत्युसम्म चाहिँ हामीलाई मृत्युसम्म रहिरहने रोग चाहिँ के होला भनेर म आज तपाईलाई प्रश्न गर्न चाहन्छु। वाट इज द लाइफ लङ डिजिज इन आवर लाइफ? हैन, जीवनभरि रहने रोग चाहिँ के होला? हामी कोही बेला आउँछ, कोही बेला जान्छ, कोही बेला आउँछ, कोही बेला जान्छ, त्यो रोग चाहिँ के होला भनेर म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। एकछिन तपाईले सोच्नुहोस् त्यो रोग चाहिँ के होला भनेर। र कतिले भन्नुहुन्छ यसलाई सोच्दै हुनुहुन्छ यहाँनिर, कतिले भन्दै हुनुहुन्छ यो रोग चाहिँ यो क्यान्सर हो भनेर भन्नुहुन्छ, कसैले यो ज्वरो हो भनेर किनभने आउँछ जान्छ, कसैले भन्नुहुन्छ यो डायरिया हो भनेर भन्नुहुन्छ, कसैले यो हो त्यो हो भनेर विभिन्न प्रकारले सोच्नुहुँदैछ। कतिले त के पनि भन्नुहुँदैछ भने त्यो रोग चाहिँ दुःख र कष्ट हो भनेर भन्नुहुँदैछ। र कतिले यदि भन्नुहुँदैछ भने दुःख र कष्ट सही हो, सही कुरा भन्नुभयो। यहाँनिर दुःख र कष्ट यहाँनिर हाम्रो यहाँनिर जबसम्म हामी जन्मेको र मृत्युसम्म जबसम्म मर्दैनौँ तर त्यो दुःख र त्यो कष्टले हामीलाई कहिले पनि छड्दैन। त्यो दुःख र त्यो कष्ट हाम्रो जीवनभरि नै रहिरहँदछ। यो चाहिँ हाम्रो जीवनभरि रहिरहँदछ। यद्यपि त्यो दुःख र त्यो कष्ट के प्रकारले हुँदछ, त्यो रोग बिरामी विभिन्न प्रकारले त्यो जुन चाहिँ प्रकारको योजना बनाउँदछौँ, हामीले प्लानिङ गर्दछौँ, मेरो छोराको भविष्यको लागि, शिक्षाको लागि, राम्रो शिक्षाको दिनको लागि हामी योजना बनाउँदछौँ, हामीले राम्रो व्यवसायको लागि हामी योजना बनाउँदछौँ, हामीले राम्रो जागिरको लागि हामीले योजना बनाउँदछौँ, राम्रो घर बनाउनको लागि हामी योजना बनाउँदछौँ, हाम्रो राम्रो परिवारको लागि हामीले योजना बनाउँदछौँ, हामीले राम्रो जीवनको लागि हामी योजना बनाउँदछौँ, राम्रो देश होस् भनेर हामी योजना बनाउँदछौँ। तर वी डु नट मेक प्लान, हामीले त्यसको योजना बनाउँदैनौँ, तर त्यो योजना बिना नै हाम्रो जीवनमा आइदिँदछ, अचानक आइदिँदछ, कति बेला आइदिँदछ हामीलाई थाहा हुँदैन, त्यो योजना बिना विदाउट आवर इन्भिटेसन हामीले ननिम्ताइकन नै त्यो चाहिँ आइदिँदछ। त्यो चाहिँ हो दुःख र त्यो कष्ट। दुःख र कष्ट कहिले पनि हामी योजना बनाइरहनु पर्दैन मेरो जीवनमा आउनको लागि। दुःख र कष्ट हामीले योजना नबनाइकन हाम्रो जीवनमा आइदिँदछ। र दुःख र कष्ट त हामीले राम्रो कुराको लागि योजना बनाउँदछौँ, दुःख र कष्टको लागि कसैले पनि योजना बनाउँदैन। किन वी डोन्ट वान्ट टु बी देयर। त्यो चाहिँ हाम्रो एकदमै एउटा वेदना छ, एउटा चाहिँ दुःख त्यसले दिँदछ, हामीले त्यसले निराशा दिँदछ। त्यो दुःख र त्यो कष्ट त्यही कारण गर्दा हामी कहिले पनि गर्दैनौँ। यस कारण गर्दा आज कोरोना भाइरस पनि त्यही छ। कोरोना भाइरस पनि यही हो। हामीले कोरोना भाइरस पनि हामीले निम्ताएको थिएनौँ, हामीले योजना बनाएको थिएनौँ, कसैले पनि योजना बनाएको थिएन। होइन, यो दुःख र कष्ट आउँछ भनेर कसैले पनि योजना बनाएको थिएन। कोरोना भाइरस पनि त्यस्तो प्रकारले छ। कोरोना भाइरसको लागि पनि कसैले प्लान गरेको थिएन, तर अचानक आइदियो। कसले सोचेको थियो होला, कसले चाहिँ सोचेको थियो होला, कसले चाहिँ विचार गरेको थियो होला कि यो कोरोना भाइरस आएर मेरो आर्थिक मेरो व्यवसायमा मलाई यसले असर पर्छ, यसले मेरो परिवारमा असर पारिदिन्छ, यसले मेरो स्वास्थ्यमा मेरो असर पारिदिन्छ, मेरो करियरमा यसले असर पारिदिन्छ, मेरो फाइनेन्समा यसले असर पारिदिन्छ, मेरो समाजमा असर पारिदिन्छ भनेर चाहिँ कसले चाहिँ सोचेको थियो होला। प्लान बिना नै त्यो कुरा हाम्रो जीवनमा। यसका गर्दा आज संसारभरि नै तपाईले जसले हेर्नु हुँदैछ, नहेर्नेले पनि, जसले नसुन्नेले पनि, आज यहाँनिर जुन यहाँ परमेश्वर वचन सुन्नुहुँदैछ र नसुन्नेले पनि नहेर्नुहुनेले पनि यहाँनिर यो विभिन्न प्रकारको एउटा छाल, एउटा तरङ्गमा आज मानिसहरूले त्यो दुःख र त्यो कष्टको सामना गरिरहनु भएको छ। जुन कोरोना भाइरसले ल्याएको छ, कोरोना भाइरसले जुन समस्या ल्याएको छन्, एउटै हो कोरोना भाइरस। शब्द एउटै छ, कोरोना भाइरस।
होइन, दुईटा शब्द मिलेर यो गरेको छ कोरोना भाइरस। तर त्यसले कतिको मान्छेको जीवन, कतिले त्यसले आर्थिक समस्या ल्याइदिएको छ, त्यसले स्वास्थ्यको समस्या ल्याइदिएको छ, त्यसले जागिरको समस्या ल्याइदिएको छ, व्यवसायको समस्या ल्याइदिएको छ, परिवारको समस्या ल्याइदिएको छन्, समस्या समाजमा ल्याइदिएको छन्, यस्तो विभिन्न प्रकारको समस्याहरू ल्याइदिएको छन्। एउटै हो कोरोना भाइरस, त्यो दुःख आज संसारभरि नै आज त्यो सामना गरिरहनु परिरहेको छ। र आज म यहाँनिर यो कारण गर्दाखेरि मान्छेले यति बेला प्रश्न गर्न लागिरहेको छन्, यति बेला परमेश्वरलाई खोजेर प्रश्न गरिरहेछन्, यति बेला परमेश्वर कहाँ हुनुहुन्छ भनेर, परमेश्वर के गर्दै हुनुहुन्छ, किन यो भइरहेको भनेर कतिले प्रश्न गर्नुहुन्छ। कतिले के भन्नुहुन्छ, जस्तो डिजमले यसरी भन्दैछ, परमेश्वरले चाहिँ एउटा घडी जस्तो संसारलाई बनाउनु भयो, घडी जस्तै परमेश्वरले संसारलाई बनाइकन राखिदिनु भयो। आज संसारको जो दुःख र कष्ट छ नि, परमेश्वरले रमिता हेर्दै हुनुहुन्छ। यो मान्छेले दुःखमा गइरहेको परमेश्वरले चाहिँ स्थिति हेर्नुहुँदैछ, उहाँ रमाउनु हुँदैछ भनेर कतिले भन्नुहुँदैछ। र कतिले के भन्नुहुँदैछ, यो जुन दुःख र कष्ट हाम्रो जीवनमा आएको छ, यसले चाहिँ के छ, हामीलाई पाठ सिकाइरहेको छ, लेसन सिकाइरहेको छ भनेर कतिले भन्नुहुँदैछ। यो चाहिँ हामीलाई एउटा अर्को पारमा जानुको लागि कतिले भन्नुहुँदैछ, एउटा ईश्वर भक्त गर्ने आज परमेश्वरको जनहरूले पनि यहाँनिर आज हामी विश्वासीहरूले पनि के भनिरहेको छौँ भने, यो त परमेश्वरको क्रोध हो भनेर भनिरहेको छ, परमेश्वरको दण्ड हो भनेर कतिले भनिरहेको छ, परमेश्वरले सजाय दिनु, कतिले भनिरहेको छ यो परमेश्वरले दिनुभएको सुधार हो, यो परमेश्वरले राखिदिनु भएको सुधार हो भनेर कतिले भनिरहनु भएको छ। कतिले भनिरहनु भएको छ, ओहो अब चाहिँ यहाँनिर मौका छ, अब परमेश्वरको नजिकमा आउनुपर्छ भनेर कतिले भन्छ। यहाँनिर एकजना बाबा र छोरा रहेछ, अनि बाबाले सानै दिन कस्तो वातावरण हुर्काएको रहेछन् भने, छोरा तिमी जस्तो परिस्थिति गए तापनि, तिमी जे जस्तो भए तापनि मलाई पुकार, मलाई आवाज दियो, म तिम्रो साथमा हुनेछु, म तिमीले बोलाउँदाखेरि आवाज दिँदाखेरि म तिम्रो अगाडि हुनेछु, मलाई भन भनेर बुवाले जहिले पनि प्रतिज्ञा गर्नुभयो छोरालाई। अनि छोरा त्यो सानो दिन त्यही वातावरण हुर्किनु भयो, मेरो बुवाले मलाई प्रतिज्ञा गर्नुभएको छ, मेरो कुरा पुरा गर्नुहुन्छ। साइकल माग्यो, के गर्यो, साथीहरूसँग लडाइँ पऱ्यो, मिलाइदियो, ठुलो हुँदै गऱ्यो, त्यो वातावरण भयो, फेलहरू भयो, विभिन्न कुरा भयो, मिलाउँदै आयो। अनि छोरामा चाहिँ के भयो, मेरो बाबा त सुपर हिरो हुनुहुन्छ र मेरो हरेक परिस्थितिहरू उहाँले, सिचुएसनहरू, सर्कमस्टेन्स, मेरो प्रब्लम उहाँले सल्भ गर्नुहुन्छ भनेर चाहिँ छोरामा चाहिँ त्यो भावना, त्यो आइडियोलोजी चाहिँ डेभलप भएछ, मेरो बाबा चाहिँ सुपर हिरो हुनुहुन्छ अरे। बुवामा पनि के कुरा छ, मैले गरेको कुरा सबै कुरा छोरामा पुर्याइदिरहेको छु, यस आई एम ए सुपर हिरो फर माई सन। तर थाहा छ एक दिन के भयो, एक दिन अचानक छोरा डरलाग्दो बिरामी भयो, गाह्रो भयो, अनि हस्पिटल पुऱ्यायो। हस्पिटल पुऱ्याउँदा रहेछ के अब यता के गर्छ, कसो गर्छ होइन, हस्पिटल अब सिटी स्क्यान, एमआरआई, विभिन्न प्रकारको हुन्छ। अनि डक्टरले के भन्छ, दिस इज अननोन डिजिज, यो हामीले थाहा छैन के छ कसो छ, हामीलाई गाह्रो छ, आइसियुमा छ, लास्ट एउटा सास फेरिरहेको छ, के रोग हो हामीलाई थाहा छैन भनेर चाहिँ त्यहाँनिर डक्टरले भन्न थाल्यो। बाबाले के भन्न थाहा छ, आई वान्ट टु स्पेन्ड, म पैसा जति पनि म खर्च गर्छु मेरो छोरालाई बचाउनु पर्छ, किनभने धनी थियो। छोराले के भने, बाबा मलाई बचाउनुहोस्, बाबा तपाईँले मलाई सहायता गर्नुहोस्। अनि त्यति बेला डक्टरले भनेपछि चाहिँ त्यति बेला छोरालाई के याद हुने, माई ड्याड इज नट ए सुपर हिरो, मेरो बाबा सुपर हिरो हुनु न, मेरो बाबा त एउटा अर्डिनेरी म्यान हुनुहुन्छ, मेरो बाबा त एउटा साधारण बुवा हुनुहुन्छ। अनि बाबालाई पनि के याद भयो भने, मैले अहिलेसम्म मैले छोराको लागि मैले सुपर हिरो सम्झिरहेको थियो, बट आई एम नट ए सुपर हिरो, म त एउटा साधारण व्यक्ति हो भनेर चाहिँ बाबालाई त्यो मेन्टालिटी भयो। आज म तपाईँहरूको बिचमा के भन्न चाहन्छु नि, परमेश्वर चाहिँ को हुनुहुन्छ हाम्रो जीवनको लागि। हामी यहाँ संसारमा दुःख र कष्ट आज समस्या भोगिरहेको छौँ, तर हाम्रो लागि चाहिँ परमेश्वर चाहिँ को हुनुहुन्छ। र प्रकाशको पुस्तक 2:10 यहाँनिर के भन्नुहुन्छ, प्रकाशको पुस्तक 2:10 स्वर्णको मण्डलीलाई प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, होशियार हो तिमीले 10 दिन तिमीले कष्ट भोग्नेछौ, होशियार हो तिमीले 10 दिन तिमीले कष्ट भोग्नेछौ, तिमीले दुःख भोग्नेछौ, तर तिमी मृत्युसम्म नै स्थिर रहो र म तिमीलाई जीवनको मुकुट दिनेछु भनेर प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो। हेर्नुहोस् त, म फेरि पनि भन्छु, 10 दिन तिमीहरूले दुःख र कष्ट भोग्नेछौ, 10 दिन तिमीलाई तिम्रो जीवनमा कष्ट आउनेछ, तिम्रोमा दुःख आउनेछ, त्यहाँनिर समस्या आउनेछ। र प्रभु येशू ख्रीष्टले अर्कोपट्टि के पनि भन्नुभयो, मृत्यु समय तिमी स्थिर रह। त्यो चाहिँ दुःख, त्यो कष्ट चाहिँ साधारण हुने छैन, एकदमै मृत्यु समय लानेछ, एउटा पीडादायी, एउटा कष्टदायी हुनेछ, तर तिमी चाहिँ स्थिर रह भनेर प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ। किनभने म तिमीलाई जीवनको मुकुट दिन्छु भनेर प्रभु यीशु ख्रीष्टले प्रतिज्ञा। हेर्नुहोस् त, म आज यहाँनिर के भन्नु गइरहेको छु भने, परमेश्वरले हामीलाई कष्ट, हाम्रो जीवनमा कष्ट आउँछ, परमेश्वरले कष्टमा जानु दिनुहुन्छ।
यस सफरिङ्स कम्स इन आवर लाइफ। यहाँनिर पनि दुईटै कुरा छ। प्रभु यीशु ख्रीष्टले के भनेछ? कष्ट आउनेछ, तिम्रो दुःख आउनेछ, सतावट आउनेछ। तर प्रभु यीशु ख्रीष्टले अर्कोपल्ट के भन्नुभयो? मृत्युसम्म स्थिर र तिमीलाई म जीवनको मुकुट दिनेछु भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। प्रभु यीशु ख्रीष्टले यहाँनिर कष्ट मात्र आउँछ भनेर भन्नु भएन। यस द सफरिङ कम्स देयर, होइन कष्ट आउनेछ त्यहाँनिर भनेर प्रभु यीशु ख्रीष्टले भन्नु भएन। तर त्यहाँनिर के पनि भन्नुभयो? तिमी स्थिर भयो भने तिमीले जीवनको मुकुट पनि पाउनेछौ, रिवार्ड पनि पाउनेछौ, इनाम पनि पाउनेछौ भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। हेर्नुहोस् न, यहाँनिर यो मण्डलीको यहाँनिर सफरिङ कस्तो प्रकारको थियो हामीलाई थाहा छैन। इतिहासकारले विभिन्न प्रकार भन्दछ त्यो चाहिँ सतावट थियो, विश्वासको कारण गर्दाखेरि अब विभिन्न प्रकारको सतावट थियो भनेर भन्दछ यो मण्डलीको त्यति बेला। तर एउटा कुरा चाहिँ के छ भने देयर वाज अ सफरिङ, त्यहाँनिर कष्ट थियो, त्यहाँनिर दुःख थियो त्यहाँनिर। तर प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? तिमी स्थिर भयो भने तिमी मुकुट पाउनेछौ। त्यहाँनिर आज यहाँनिर म यहाँ तपाईँ नि हाम्रो स्मरणको मण्डलीको त्यहाँनिर दुःख र कष्ट त्यहाँनिर कस्तो प्रकार थियो आज हामीलाई थाहा छैन। तर एकदमै पीडादायी एउटा कष्टदायी थियो। आज तपाईँ नि हाम्रो पनि सफरिङ यहाँनिर जुन कोरोना भाइरसले सफरिङ ल्याएको छ, तपाईँले जुन सामना गर्नुहुँदैछ, आज बसिरहनु भएको छ, के गरौँ कसो गरेर बसिरहनु भएको छ। आज न्युज सुन्नु हुँदैछ, आज बाइबल पढ्नु पनि हुँदैछ, कतिले भनाइहरू सुन्नु हुँदैछ, हेर्नु हुँदैछ। यहाँनिर तपाईँले अब चिन्तामा हुनुहुन्छ। कतिले चाहिँ के छ भने कतिजना त्यहाँनिर तपाईँ जागिर गुमाउनु भयो होला, कतिजनाले यहाँनिर आज यो कारण गर्दा रोगमा पर्नु भएको छ, बिरामी पर्नु भएको छ, कतिजनाले अझ परिवार गुमाउनु भएको छ होला, नजिकको गुमाउनु भएको छ होला, कतिजनाले व्यवसायमा असर पारेको छ, कतिजनालाई अब यहाँनिर भविष्य के गर्ने कसो हो भनेर यहाँनिर उयो भएको छ। यहाँनिर अब मेरो छोराछोरीको शिक्षा पढाइ बिग्रिने भयो, के गर्नु कसो गर्नु भनेर आज तपाईँहरू यहाँनिर सोच्दै चिन्ता गर्दै हुनुहुन्छ होला। हो, आज यो मेरो जीवनमा सतावट आयो, यो मेरो जीवनमा कष्ट आयो भनेर सोच्दै हुनुहुन्छ। प्रिय, मैले पनि त्यही परिस्थितिबाट मैले गइरहेको छु। आज मैले पनि त्यही एक्सपिरियन्स मैले गरिरहेको छु, त्यही अनुभव मैले गरिरहेको छु। र यहाँनिर 4 महिना अगाडि 3 महिना अगाडि मात्र हामीले यस्तो प्लान गरेर थियो। 3-4 महिना अगाडि मात्र एउटा सानो एउटा मन्टेसरी भएको काम गर्दाखेरि अब चाहिँ एउटा सानो एउटा व्यवसाय भएको काम गर्दाखेरि हामी के प्लान गरिरहेको थियो भने अब चाहिँ के गर्नु छ, राम्रो बनाउनु पर्छ, प्लानहरू विभिन्न योजनाहरू गरेको थियो, प्लानहरू गरिरहेको थियो। यदि त्यो प्लान सक्सेस भएको भए, यदि यो कोरोना भाइरस नभएको भए यति ठुलो यो थियो। हामीले 3 वर्ष मेहनत गर्यो, हामीले 3 इयर्स हामीले मेहनत गर्यो, 3 इयर्स हामीले सेक्रिफाइसहरू गर्यो। तर जब राम्रो हुँदै थियो, राम्रो परिणाम आउँदै थियो, अचानक माथि पुग्दा यहाँनिर कोरोना भाइरसले हामीलाई तल झारेको जस्तो फिल भइरहेछ। हामीलाई यति साह्रो छ 3 इयर्स सोच्नुहोस् न, 3 वर्ष हामीले मेहनत परिश्रम गर्यो। हामी जब फल पाउने बेलामा हामीले यस्तो स्थितिमा हुँदाखेरि आज हामीले कस्तो उयो भयो, कस्तो पीडा भयो। आज मैले जुन एक्सपिरियन्स गरिरहेको छु यो मेरो एक्सपिरियन्स मात्र होइन, तपाईँहरू जतिजनाले सुन्नुहुँदैछ, जतिजनाले तपाईँहरूले हेर्नुहुँदैछ, त्यही एक्सपिरियन्सबाट जानुहुँदैछ, त्यही अनुभवबाट जानुहुँदैछ। तर याद गर्नुहोस्, यहाँनिर परमेश्वरको वचनले के भन्नुहुन्छ हेर्नुहोस् न। परमेश्वरको वचन प्रभु यीशु ख्रीष्टले के भन्नुभयो यहाँनिर, होइन तिमीको जीवनमा दुःख र कष्ट आउनेछ, हेर्नुहोस् न सफरिङ आउनेछ। तर प्रभु यीशु ख्रीष्टले अर्को चाहिँ प्रतिज्ञा पनि गर्नुभएको छ, तिमी मृत्युसम्म स्थिर भयो भने तिमीले इनाम पाउनेछौ। आज म यहाँनिर के छ भने सफरिङ आउँछ, दुःख र कष्ट आउँछ, तर त्यहाँनिर परमेश्वरको प्रतिज्ञा पनि छ। हालेलुया। परमेश्वरले यहाँनिर आज सफरिङ दुःख र कष्ट मात्र आउन दिनुहुन्न तपाईँ हाम्रो जीवन। तपाईँले सोच्नु हुँदैन, हामीले सोचिरहेकोलाई त्यसलाई मेरो जीवनमा दुःख र कष्ट न। तर एउटा कुरा सम्झिने कुरा के छ भने त्यसलाई परमेश्वरको प्रतिज्ञा पनि छ। देयर इज अ प्रमिस अफ गॉड। सफरिङ दुःख भन्दा पनि ठुलो चाहिँ कुरा परमेश्वरको प्रतिज्ञा हो। यदि परमेश्वरले प्रतिज्ञा, यदि यहाँनिर यो स्मरणको मण्डलीलाई प्रभु यीशु ख्रीष्टले प्रतिज्ञा नगर्नु भएको भए तिम्रो जीवनमा दुःख र कष्ट आउनेछ, तिमी मृत्युसम्म स्थिर रहनुपर्छ भनेर त्यति मात्र भन्नुभएको भए के हुन्थ्यो होला। तर प्रभु यीशु ख्रीष्टले के पनि प्रतिज्ञा गर्नुभयो, तिमीलाई म जीवनको मुकुट दिनेछु भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। त्यो सफरिङ, त्यो इनामले गर्दाखेरि, त्यो प्रतिज्ञाले गर्दा चाहिँ जस्तो सुकै दुःख र कष्ट जानको लागि पनि विश्वासीहरू तयार भएर थियो, जस्तो इन्टेन्समा जानको लागि पनि उनीहरू तयार भएर थियो। किनभने प्रभु यीशु ख्रीष्टले मलाई उत्तम कुराको प्रतिज्ञा गर्नुभएको छ। र त्यति मात्र होइन, जब तपाईँले हामी दुःख र कष्टमा जान्छौँ नि, जब तपाईँले हामी वेदनामा जान्छ नि, हामीले जागिर गुमाउँदा हामी निराश कुनामा सक्छौँ। के गर्नु प्रभु, के गर्नु, कसो गर्नु, आज म यस्तो भइरहेको छु, हामी एकदमै इन्टेन्स फिल भइरहेको हुन्छौँ, पीडादा हामीले फिल भइरहेको हुन्छौँ, कष्टदा हामीले फिल भइरहेको हुन्छौँ, के छ हामी लोनली फिल भइरहेको हुन्छ। आज जागिर गुमाउँदाखेरि कति हेर्नुहोस्, तपाईँहरूले आज
यो यहाँनिर जागिरमा एकदमै राम्रो हुँदै थियो होला, 3 वर्ष 4 वर्ष 5 वर्ष नाम पनि कमाउनु हुँदै, पैसा माथि उपलब्धि कुराहरू पनि भइरहेको थियो, व्यवसाय पनि यहाँनिर राम्रो गर्नु हुँदै थियो होला, यहाँनिर पढाइ पनि राम्रो भइरहेको थियो, परिवार पनि राम्रो भइरहेको थियो। तर अचानक यो कुरा आइदिँदाखेरि यहाँनिर यो वेभ यहाँनिर एउटा बतास आइदिँदाखेरि तपाईँको एकदमै भत्ताभुङ्ग बनाइदिएको यस्तो स्थितिमा तपाईँले जुन अनुभव जाँदै हुनुहुन्छ, परमेश्वरको प्रतिज्ञा आज यहाँनिर छ। यहाँ हेर्नुहोस्, जब तपाईँ हामी दुःख र कष्टमा जाँदछौँ, परमेश्वर त्यहाँनिर खुसी हुनुहुन्न। त्यसै कारणले गर्दाखेरि यर्मिया 9:1 भन्दछ नि, यर्मिया 9:1 के भन्नुहुन्छ? यदि मेरो शिर पानीको मूल भएको भए, यदि मेरो शिर पानीको मूल भएको भए, यदि मेरो आँखा आँसुको फहर भएको भए, मेरो मरिएको प्रजाको निम्ति म रात दिन रुने थिएँ भनेर प्रभुले भन्नुहुन्छ। परमेश्वर भन्नुहुन्छ, हेर्नुहोस् त, म फेरि पनि भन्छु, यदि मेरो शिर पानीको मूल भएको भए र मेरो आँखा चाहिँ आँसुको फहर भएको भए, मेरो मरिएको प्रजाको निम्ति म रात दिन रुने थिएँ भनेर परमेश्वर पनि। हेर्नुहोस्, जब तपाईँहरू त्यहाँनिर कष्टमा जानुहुँदैछ, उहाँ त्यहाँनिर खुसी हुनुभएको छैन। उहाँले पनि त्यही स्थितिबाट उहाँ जाँदै हुनुहुन्छ, उहाँ पनि त्यही उसबाट जानुहुँदैछ। उहाँले ओहो दर्शक भएर वाह भनेर ताली बजाउँदै उहाँले बस्नु भएको छैन। जसरी हामी जब परमेश्वरको जुन स्थितिबाट जानुहुन्छ, परमेश्वरमा विश्वास गर्ने जुन स्थितिबाट जानुहुन्छ, परमेश्वर पनि त्यही पीडाबाट यो गर्नुहुन्छ। तर याद छ, उहाँ त्यही कारण गर्दाखेरि परमेश्वरले उहाँले तपाईँले हामीसँग दुखित हुनुभएको कारण गर्दाखेरि तपाईँले हामीसँग जब दुःख र कष्टमा जाँदाखेरि उहाँले हाम्रो त्यो चिन्ता गर्नुभएको कारण गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुभयो। यहाँनिर व्यवस्थाको पुस्तक 31:8 यसरी भन्दछ, व्यवस्थाको पुस्तक 31:8 भन्दछ, परम प्रभु आफै तिम्रो अघि जानुहुनेछ, परम प्रभु आफै तिम्रो अघि जानुहुनेछ र उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन। परम प्रभु आफै तिम्रो अघि जानुहुनेछ र उहाँले तिमीलाई कहिले छोड्नुहुनेछ, न त त्याग्नुहुनेछ, न त छोड्नुहुनेछ, न त त्याग्नुहुनेछ भनेर यहाँ परमेश्वरको वचन। हेर्नुहोस्, उहाँले प्रतिज्ञा गर्नुभएको छ। आफ्नो जन कष्टतर जाँदछ, वेदनातर जाँदछ, तर परमेश्वरको प्रतिज्ञा के छ? तिम्रो अघि जानुहुनेछ। गॉड नोस दैट आवर हाम्रो योग्यता कस्तो छ, हाम्रो क्षमता कस्तो छ, हाम्रो बल कस्तो छ, हामी सामना गर्न सक्छ कि सक्दैनौँ, हामी त्यसलाई फेस गर्न सक्छ कि सक्दैनौँ भन्ने कुरा हामीलाई भन्दा पनि बडा परमेश्वरलाई बढी थाहा छ। परमेश्वरले बढी जान्नुहुन्छ हाम्रो स्थितिको बारेमा, हाम्रो शक्ति, हाम्रो इम्युन सिस्टम, हाम्रो स्पिरिचुअल एउटा हाम्रो शक्ति ताकत कतिको छ भन्ने कुरा चाहिँ उहाँले जान्नुहुन्छ। त्यही कारण गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ? तिमीले आफै सक्दैनौ, यु क्यानट फेस बाई योरसेल्फ, तिमी आफै गर्न सक्दैनौ, सामना गर्न सक्दैनौ। यसै कारण गर्दाखेरि परम प्रभु तिम्रो अघि जानुहुनेछ, म तिम्रो अघि जानुहुनेछु, म जानेछु, तिमीलाई म त्याग्ने छुइनँ, तिमीलाई म छोड्ने छुइनँ भनेर परमेश्वर प्रतिज्ञा गर्नुभएको छ। र अर्को कुरा यशायाको 43:2 पनि त्यही कुरा भन्दछ, तिमी पानीबाट भएर जाँदा पनि म तिम्रो साथमा हुनेछु, तिमी पानीबाट जाँदा पनि तिम्रो साथमा हुनेछु, नदीले पनि तिमीलाई डुबाउने छैन, न त ज्वालाले नै तिमीलाई भस्म गर्नेछु। हालेलुया। हेर्नुहोस् त, कति राम्रो राम्रो प्रतिज्ञा परमेश्वरको छ, कति राम्रो प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। यो प्रतिज्ञा चाहिँ आज इजरायलीको निम्ति मात्र होइन, यो प्रतिज्ञा चाहिँ आजभन्दा 1000 वर्ष अगाडिको 2000 वर्ष अगाडिको विश्वासीहरूको लागि मात्र होइन, तर यो प्रतिज्ञा चाहिँ आज जो जसले त हेर्नुहुँदैछ, जो जसले सुन्नुहुँदैछ, तपाईँहरूको लागि पनि प्रतिज्ञा छन्। जो जसले आज पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, चिन्ता गर्नुहुँदैछ, के गरौँ कसो हुनुहुँदैछ, परमेश्वरमा प्रार्थना गरिरहनु भएको छ, पुकार गरिरहनु छ, हे प्रभु भनेर तपाईँको जीवनमा समस्या छैन होला, यति बेला तपाईँ सामना ठिकै छ भनेर सोचिरहनु भएको छ होला, तपाईँहरूको लागि पनि यो प्रतिज्ञा हो, यो सबैको लागि प्रतिज्ञा हो। दुःखमा गइरहनु भएको छ तपाईँहरूको लागि प्रतिज्ञा हो, दुःखमा जो हुनुभएको छैन तपाईँहरूको लागि पनि प्रतिज्ञा हो। परमेश्वरले आज प्रतिज्ञा गर्नुभएको छ, आई विल बी विथ यु, द्याट इज द ग्रेटेस्ट थिङ। हेर्नुहोस् त, मैले अघि बाउ र छोराको मैले उदाहरण दिएँ। हेर्नुहोस्, बाउ एउटा नेचुरल मानिस थिए, बाउले जहिले पनि आफ्नो एबिलिटी, आफ्नो क्षमता अनुसार उहाँले छोराको लागि गरिरहेको थिए। त्यही कारण गर्दा छोराले आफ्नो सुपर हिरो सम्झिरहेको थिए, तर बाउलाई पनि थाहा थिएन, छोरालाई पनि थाहा थिएन, एक दिन यस्तो स्थिति आउनेछ जहाँनिर मेरो बााउन्ड्री भन्दा पनि, मेरो बााउन्ड्री, मेरो जुन सीमा छ, मेरो क्षमता भन्दा पनि एउटा गाह्रो स्थिति आउनेछ जब मैले सक्दिनँ। त्यो छोराले पनि आज जुन कुरा सोचेको थिएन, आज उनीहरूले त्यो फेस गर्नु पर्यो। परमेश्वर इज विदाउट अ बााउन्ड्री, परमेश्वर चाहिँ उहाँ क्षमता बिना हुनुहुन्छ। आज हामीले परमेश्वरलाई देख्न
देख्न सक्दैनौँ, तर परमेश्वरले तपाईँ नै हामीलाई देखिरहनु भएको छ। परमेश्वरले तपाईँ नै हाम्रो स्थितिको मूल्याङ्कन गरिरहनु भएको छ। उहाँले जाँचिरहनु भएको छ, मेजरमेन्ट गरिरहनु भएको छ, सकिरहेको छ कि के छ कि कस्तो छ कि भनेर परमेश्वरले आज उहाँले चाहिँ मेजर गरिरहनु भएको छ। यद्यपि परमेश्वरले हामीले देखेको छैनौँ, किनभने परमेश्वरले के भनेको छ, आई विल बी विथ यु। र आज म के भन्न चाहने, आई डु नट प्रमिस, म तपाईँलाई यस्तो प्रतिज्ञा गर्दिनँ। जब परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ, परमेश्वर जब तपाईँहरूको साथमा हुनुहुन्छ, परमेश्वर उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तपाईँलाई तिमीलाई छोड्ने छुइनँ, म तिमीलाई त्याग्ने छुइनँ, म तिमीहरूको साथमा हुनेछु। तिमी पानीबाट जाँदा पनि तिमीले साथमा हुनेछ, नदीले पनि तिमीलाई डुबाउने छैन, ज्वालाले पनि भस्म पार्ने छैन भनेर जुन कुरा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, त्यो अनुसार परमेश्वरले मेरो व्यवसायहरू पनि राम्रो गरिदिनुहुनेछ, मेरो रोगहरू पनि परमेश्वरले पूर्ण निको पारेर दिनुहुन्छ, मेरो जागिर पनि फेरि पनि पूर्ण स्थापना गर्नुहुन्छ। म त्यो पहिलाको भन्दा पनि अझ राम्रो हुनेछ भनेर हुनेछ, या त तपाईँहरूको जीवनमा त्यो गर्नुहुनेछ भनेर म त्यो प्रतिज्ञा गर्दिनँ। कस्तो प्रकारले तपाईँहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। प्रमिस अफ गॉड इज विथ यू। परमेश्वरको प्रतिज्ञा तपाईँहरूको साथमा छ, हाम्रो साथमा छ, तर परमेश्वरले तपाईँहरूको जीवनमा कस्तो प्रकारले त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ त्यो मलाई थाहा छैन। तर एउटा कुरा हो, परमेश्वरले अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अब्राहमलाई परमेश्वरले के भन्नुभएको थियो, परमेश्वरले भन्नुभएको थियो, म तिमी यद्यपि छोराछोरी नहुँदा पनि परमेश्वरले भन्नुभएको थियो, तिमी यो बलुवा सारा, आकाशको तारा सारा म तिम्रो सन्तान खडा गर्नेछु भनेर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले अब्राहमको जीवन, अब्राहममा परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभयो। परमेश्वरले याकुबलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तिमी आज त्यहाँनिर गइरहेको छौ, तिमी मामाको घरमा गइरहेको छौ, तर म फेरि फर्काएर तिम्रो आफ्नो बाबाको घरमा ल्याउनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले त्यो प्रतिज्ञा याकुबको जीवनमा परमेश्वर पुरा गर्नुभयो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो इजरायलीलाई, तिमी आज मिस्र देशमा जानेछौ, तिमीले त्यो देशमा जानेछौ, तिमी दासको रूपमा जानेछौ, तर म फेरि पनि म फर्काएर ल्याउनेछु भनेर परमेश्वरले इजरायलीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञा परमेश्वरले पुरा गर्नुभयो। इजरायलीलाई 400 वर्ष पछाडि आएर पनि परमेश्वरले इजरायलीलाई मोसा खडा गरिकन परमेश्वरले प्रतिज्ञा पुरा गर्नुभयो। परमेश्वरले मोसालाई प्रतिज्ञा गर्नुभएको थियो, म तिम्रो अघि जानेछु, युद्ध गर्नेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। आई विल बी विथ यु भनेर, आई विल स्ट्यान्ड विथ यु भनेर परमेश्वरले मोसालाई भन्नुभएको थियो। परमेश्वरले मोसाको जीवन पुरा गर्नुभयो। परमेश्वरले येशूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तिमी नडराऊ, तिमी कमजोर नहौ, तिमी बलियो हौ, म तिम्रो साथमा हुनेछु भनेर परमेश्वरले येशूलाई भन्नुभएको थियो। परमेश्वरले येशूको जीवन परमेश्वरले पुरा गर्नुभयो। परमेश्वरले दासहरूको जीवन, विश्वासीको जीवन परमेश्वरले प्रतिज्ञा गर्नुभयो, परमेश्वरले पुरा गर्नुभयो। आज तपाईँहरूको मेरो जीवनमा पनि जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नि, अब्राहमलाई प्रतिज्ञा गर्नुभएको छ, याकुबलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, इजरायललाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, मोसालाई, येशूलाई, दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। आज त्यो प्रतिज्ञा जो जसले सुन्नुहुँदैछ, जो जसले हेर्नुहुँदैछ, तपाईँहरूको लागि पनि प्रतिज्ञा, परमेश्वरले तपाईँहरूको जीवनमा पनि प्रतिज्ञा पुरा गर्नुहुन्छ। तर कस्तो प्रकारले प्रतिज्ञा परमेश्वरले पुरा गर्नुहुन्छ हामीलाई थाहा छैन, मलाई थाहा छैन, तर निश्चय नै आई नो that he will fulfill that promise in your life. He will fulfill that promise in my life. What measurement of suffering I am going through, कस्तो प्रकारको मैले कष्टमा गइरहेको छु त्यो परमेश्वरले जान्नुहुन्छ। तर निश्चय नै परमेश्वरले त्यो चाहिँ प्रतिज्ञा चाहिँ के हुनुहुन्छ, पुरा गर्नुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 73 को 16-17 भन्दछ, प्रभु हे परमेश्वर, आज मैले नै किन दुःख भोग्नु परेको, मैले नै परमेश्वर किन कष्ट भोग्नु परेको, किन मेरो जीवनमा यस्तो, मैले तपाईँमा विश्वास गरेको छु, पुकार गरेको छु, प्रार्थना गरेको छु, यस्तो गरिरहेको छु, किन मेरो जीवनमा यस्तो भनेर मैले उयो गरेँ, प्रश्न गरेँ। तर जब मैले सबै कुरा, मेरो जीवन दुःख, अरूहरू त खुसी मानिरहेको छ, राम्रो छ, सबै कुरा राम्रो रहेछ, तर धर्मीजनलाई किन यस्तो भनेर मैले जब यो बुझ्न प्रयास गरेँ, कोसिस गरेँ, मैले सकेन आफै। त्यस कारण गर्दाखेरि जबसम्म परमेश्वर तपाईँको चरणमा गएर, जब म परमेश्वरको नजिकमा गएँ, when near to God, म जब परमेश्वरको पवित्र स्थानमा गएँ, परमेश्वरको नजिकतामा गएँ, तब मैले ती सबैको अन्त मैले बुझ्न सकेँ भनेर, त्यसको निष्कर्ष के रहेछ, अन्त के रहेछ भनेर मैले बुझ्न सकेँ भनेर भजन सङ्ग्रहले भन्दछ। हो, आज हाम्रो आँखाले, हाम्रो व्यवहारले हामीले दुःख र कष्ट मात्र हामीले देखिरहेको छौँ, तर परमेश्वरको उपस्थिति हामीले देखेको छैन होला। तर जबसम्म परमेश्वरको नजिकतामा जाँदैनौँ, जबसम्म परमेश्वरको उपस्थितिमा जाँदैनौँ, परमेश्वरको प्रतिज्ञा बारेमा हामी बुझ्न सक्दैनौँ। एउटा मैले केही दिन मात्र अघि एउटा किताब मैले पढिरहेको थिएँ लिडरसिपको बारेमा।
अनि त्यो किताबमा चाहिँ के भइरहेको रहेछ इन्डियामा, जस्तो इन्डियामा किताब त्यहाँनिर कथा रहेछ, त्यहाँनिर जो मैले पहिला सुनेको थिएन, त्यो चाहिँ फेमस रहेछ। त्यो कथा कस्तो छ भने हाम्रो इन्डिया नेपालमा त फेमस होइन राक्षस भनेर, इङ्ग्लिसमा मोन्स्टर भन्दछ होइन, राक्षस भनेर। अनि एउटा गाउँमा चाहिँ के रहेछ भने एउटा गाउँमा एक दिन चाहिँ एउटा राक्षस आएछ, एउटा गाउँमा यस्तो राक्षस आएछ त्यहाँनिर। अनि गाउँको मान्छेले आक्यो, ला अब के गर्ने, कसो गर्ने, हामीलाई खाने भयो, हामीलाई यो गाउँलाई त बर्बाद गर्ने भयो, सकाप गर्ने भयो भनेर गाउँको मान्छेले भयभीत पारेर डराएर चाहिँ अब यो राक्षसलाई मार्नुपर्छ, अब जलाउनु पर्छ भनेर गाउँको मान्छेले उठे। एकपल्ट प्रयास गरे सकेन, उल्टा उयो भयो, दुईपल्ट प्रयास गरे सकेन, तीनपल्ट प्रयास गरे सकेन। अब के गरौँ, कसो गरौँ, अब हाम्रो भाग्य नै यो रहेछ, अब हामीले यसको फेस गर्नुपर्ने रहेछ, के गर्नु भने सहनै पर्यो। अब हाम्रो जीवन चाहिँ, हाम्रो भविष्य चाहिँ यो उसैको हातमा छ भनेर चाहिँ गाउँको मान्छेले त्यति बेला निराश भएर बसिरहेको रहेछ। अनि त्यति बेला एउटा बालक आएछ, एउटा बच्चा आएछ। तपाईँले के सोच्नुहुँदैछ भनेर चाहिँ बच्चाले भनेछ, म जानेछु राक्षसकोमा, म फेस गर्नेछु भनेर बालक एउटा बच्चाले भनेछ। अनि गाउँको मान्छेले छक्क पऱ्यो, के गर्नु, के हो भनेर, ठिकै छ नि त भनेर फेरि पनि गाउँको मान्छेले दिएछ। अनि एक दिन यस्तो भयो, बच्चाले एउटा स्याउ लगेर गएछ। अनि स्याउ लगेर गएर चाहिँ राक्षसलाई दिएछ। अनि यसो दिएछन्, अनि दिँदाखेरि त्यो राक्षसले के गरे, खाएछ मजाले। अनि खाँदाखेरि राक्षसलाई यति मिठो भएछ, यति राम्रो भएछ। अनि मिठो भएको काम गर्दै उनलाई त्यो स्याउको बदली एउटा इनाम दिएछ। अनि दोस्रोचोटि पनि फेरि पनि बच्चाले के गर्यो, स्याउ खाए काम गर्दाखेरि खुसी, कति मिठो भनेर चाहिँ खुसी भएर हाँसेर चाहिँ राक्षसले खाएछन् होइन। अनि फेरि पनि दोस्रोचोटि चाहिँ के भयो, अनि दोस्रोपट्टि चाहिँ बच्चाले के गर्यो, गाग्रीमा चाहिँ एउटा घैँटो होइन, गाग्रीमा चाहिँ बच्चाले पानी लगेर दिएछन् राक्षसलाई। अनि पानी लिएर जाँदाखेरि के भयो, राक्षसले फेरि पनि मजाले खाएछ। अनि पानी खाइसकेपछि उनले त्यहाँनिर सुनहरू केहरू भरेर त्यहाँनिर गाग्रीमा चाहिँ भरेर बच्चाले दिएछन्। अनि त्यति बेला त गाउँको मान्छे छक्क परे, हो हामीले त यस्तो चाहिँ नाश गर्छ, नकारात्मक हामी सोचिरहेको थियौँ, हामीले त्यस्तो पो सोचिरहेको थियौँ, तर यो त राम्रो रहेछ भनेर चाहिँ गाउँका मान्छेले सोचे। हेर्नुहोस् कतिचोटि हाम्रो जीवनमा सफरिङ आउँछ नि, हामीले नकारात्मक, मेरो जीवनमा मलाई बर्बाद गर्ने भयो, यसले मलाई खतम गर्ने भयो, मेरो मलाई सकाप गर्ने भयो, के गर्नु कसो भनेर हामी अगाडि अन्धकार देख्दछौँ। हो कति परमेश्वरको जनहरू हुनुहुन्छ, राम्रो उज्यालो पनि परमेश्वर देखिरहनु भएको छ, तर जब इन्टेन्समा यस्तो गाह्रो परिस्थितिमा के गरौँ कसो भनेर अताली पनि देख्नुहुन्छ, यति बेला परमेश्वरको एउटा सन्ताउना परमेश्वरको उत्साह चाहिँ के छ भने, म जसरी मैले पनि एउटा फेस गरिरहेको छु, मैले पनि सामना गरेको छु, तर मैले यो यति बेला भन्दैमा म निराश छु भनेर मैले पनि परमेश्वरको हातमा रहेको छु, मैले पनि परमेश्वरको रहेको छु, के छ कसो छ थाहा छैन, तर एउटा परमेश्वरको प्रतिज्ञामा मैले आशा रहेको छु। इभन ही गड्स एलाउ मी टु गो थ्रु सफरिङ, परमेश्वरले मलाई त्यो कष्टमा जान दिनुहुनेछ, एलाउ गर्नुहुन्छ, तर परमेश्वरले साथसाथै उहाँले मलाई प्रतिज्ञा पनि गर्नुभएको छ। परमेश्वरको प्रतिज्ञा पनि छ, पर म तिमीलाई साथमा छोड्ने छैन, म तिमीलाई त्यतिकै छोड्ने छैन भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यो चाहिँ प्रतिज्ञा हो आज मलाई पनि तपाईँलाई पनि त्यो प्रतिज्ञा हो। जब त्यो प्रतिज्ञा बुझ्नुको लागि चाहिँ हामी परमेश्वरको नजिकमा आउनुपर्छ, परमेश्वरको उपस्थितिमा आउनुपर्छ। र आज त्यही कुरा परमेश्वरले तपाईँहरूको जीवनमा पनि प्रतिज्ञा पुरा गर्नुहुन्छ। परमेश्वरले आज तपाईँले जुन कष्ट र वेदनाबाट जानुभएको छ, सफरिङबाट जानुहुँदैछ, परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, God's will be with you। परमेश्वर तपाईँहरूको दुःख र कष्टमा हुनुहुनेछ। र साँच्चै नै आज परमेश्वरले तपाईँले धेरै आज त्यो मन्स्टरलाई बुझ्नको लागि, राक्षसलाई बुझ्नको लागि, आज हामी सफरिङलाई बुझ्नको लागि, हामीलाई कष्टलाई बुझ्नको लागि, हामी परमेश्वरले मेरो जीवनमा प्रतिज्ञा गर्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुहुन्छ, त्यो कुरा बुझ्नको लागि we need to come near to God। परमेश्वरको नजिकतामा आउनु जरुरी छ। म यो उत्साह दिन्छु, लेट्स कम टु नियर टु गॉड, लेट्स